नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपति चयनबारे दलहरूबीचको खिचातानी जारी। एमालेकै उम्मेद्वार राष्ट्रपति बन्ने अध्यक्ष ओलीको दाबी। आफूले नै पाउनुपर्ने काङ्ग्रेसको अडान कायमै। आफ्नो ठाउँमा बस्न पूर्व राजा ज्ञानेन्द्रलाई मन्त्री मोदीको चेतावनी। देशमा गणतन्त्र आइसकेको भन्दै अझै पनि आफूलाई राजा नठान्न आग्रह। मकवानपुरमा मच्चिएको हात्ती आतंक नियन्त्रण गर्न सरकारसँग सांसद बर्तौलाको माग। सर्वसाधारणको ज्यान जाँदा पनि सम्बन्धित निकायले वास्ता नगरेको आरोप। उत्तर कोरियाद्वारा आज 4वटा क्रुज मिसाइलको परीक्षण। जस्तोसुकै युद्धका लागि पनि तयार रहेको पुष्टि भएको केसियनको दाबी। र आर्मी र मच्छेन्द्र केपी ओली कप राष्ट्रिय फुटबलको सेमिफाइनलमा प्रवेश। एनआरटी र चर्च बॉयज युनाइटेड पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति नेकपा एमालेको उम्मेद्वार नै हुने दावी गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। अध्यक्ष ओलीले राष्ट्रपति एमालेको हुने कुरा पुस 10 गते नै तय भइसकेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो घटनाक्रमबारे आफूलाई थाहा नभएको बताउनुभयो। एमालेको तर्फबाट उम्मेदवार हो, एमालेको हुन्छ भन्ने कुरा त हामीले पुस 10 गते टुङ्गो लगाएर बस्यौँ। गठबन्धनमा अलि पछिल्लो समय अलि समस्या देखिएको हो अध्यक्षज्यू। प्रतिनिधि सभाको बैठक अघि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालको बैठक बसेको थियो। 4 दलीय बैठकमा नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा आफ्नो दाबी नछोड्ने अडान लिएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालसँगको छलफलमा काङ्ग्रेसले आफ्नो अडान राखेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बैठकमा आफ्नो पार्टीले राष्ट्रपतिमा उम्मेदवारी स्वाभाविक दावी गरेको बताउनुभयो। बैठकमा काङ्ग्रेस बाहेकका दलहरूले पनि राष्ट्रपतिमा आफ्नो दावी गरेको बताएका थिए। महामन्त्री थापाले प्रस्तावमा आएका नामहरूका बारेमा दलहरूले आफ्नो पार्टीमा छलफल गरी पुनः बस्ने बैठकमा सहमति भएको बताएका थिए। छलफल गर्यो, विभिन्न विकल्पहरूको बारेमा छलफलहरूमा प्रस्तावहरू, विभिन्न विकल्पहरूको बारेमा प्रस्तावहरू आए। ती प्रस्तावहरूमाथि छलफल चलिरहेको छ। छलफल एकदमै सकारात्मक छ। हामी एउटा टुङ्गोमा पुग्छौँ। तर अहिले फेरि आफ्नो दलभित्र थप के छलफल गर्न आवश्यक छ भन्ने हामीलाई पनि लागेको र अन्य दललाई पनि लागेको हुनाले गर्दा हामी 5 बजे फेरि बस्छौँ र अहिले साँझ 5 बजे बसेर यो विषयलाई अन्तिम टुङ्गोमा पुर्याउँछौँ। अहिले हाम्रो ध्यान प्राथमिकता राष्ट्रपतिकै विषयका सन्दर्भमा हो। तर राष्ट्रपतिको विषयसँग मात्रै केन्द्रित भएर कुराकानी गरिरहँदै गर्दा पनि स्वाभाविक रूपमा अन्य विषय प्रसङ्गहरू पनि उठेर आउने नै भए। तर अहिले छलफल गरेको टुङ्ग्याउन खोजेको विषय आज 5 बजे हामीले टुङ्ग्याउने विषय भनेको चाहिँ राष्ट्रपतिको उम्मेदवारको बारेमा नै टुङ्ग्याउने हो र त्यो आज हामी टुङ्ग्याउँछौँ। महामन्त्री थापाले काङ्ग्रेसको उम्मेदवारमा अन्य राजनीतिक दलहरूले पनि सहयोग गर्ने अपेक्षा राखेको बताउनुभयो। उहाँले अन्य दलहरूले पनि काङ्ग्रेस बाहेकका दलका उम्मेदवारलाई राष्ट्रपतिमा सहयोग गर्नुपर्ने अडान लिएको बताउनुभयो। राष्ट्रपतिको साझा उम्मेदवार तय गर्न पुरानो गठबन्धनका शीर्ष नेताहरूको छलफल प्रधानमन्त्री निवास बालुवाटारमा जारी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, एकीकृत समाजवादी, जसपा लगायत दलका शीर्ष नेताहरू बैठकमा सहभागी रहेका छन्। काङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेलको नाम अघि सारेको छ भने माओवादी केन्द्र र एकीकृत समाजवादीले माधव कुमार नेपालको नाममा सहमति खोज्नुपर्ने बताउँदै आएको छ।
यसअघि वर्तमान गठबन्धनलाई जोगाउन आजै दिउँसो प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच बालुवाटारमा 2 घण्टा छलफल भएको थियो। तर राष्ट्रपतिमा साझा उम्मेद्वार खोज्नुपर्ने अडानबाट प्रधानमन्त्री दाहाल पछि नहट्ने भएपछि सहमति हुन सकेको थिएन। समीकरण बन्दाको सहमति अनुसार एमालेलाई राष्ट्रपति दिन माओवादी केन्द्र सहमत नभएपछि राष्ट्रिय सहमतिका नाममा पुरानै गठबन्धन बिउताउन खोजेको एमाले आरोप लगाउँदै आएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रपति चुनावका लागि दलहरूबीच भइरहेको छलफलप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका उपमहासचिव शर्माले सेरेमोनियल राष्ट्रपतिलाई कार्यकारी जस्तो गरेर छलफल अघि बढाउनु दुःखद भएको समेत बताउनुभयो। आज प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले राष्ट्रिय सहमतिबाट नै राष्ट्रपति चयन गर्नुपर्ने अडान समेत राख्नुभयो। जनताले तानातानका लागि नभई सहकार्यका लागि मुलुकलाई अघि बढाउनु पर्ने मत दिएको उल्लेख गर्दै उहाँले सोही मतको सम्मान गर्दै सहमतिका आधारमा राष्ट्रपति चयन गर्ने काममा एकताबद्ध हुन सरकार सबै राजनैतिक दल र सांसदहरूलाई आग्रह समेत गर्नुभयो। भन्ने चर्चाहरू आज सेरेमोनियल राष्ट्रपतिको प्रसङ्गलाई कार्यकारी राष्ट्रपति जस्तो बनाएर जो बहस भइरहेको छ यो दुःखद कुरा हो। पहिलो एजेन्डामा सहमति गरौँ, एजेन्डाको सहमतिको आधारमा प्राप्त जनमत आज हामीलाई तानातान गर्नको लागि होइन, प्रतिस्पर्धाको लागि नभएर सहकार्यको लागि प्राप्त भएको छ। त्यसका लागि हामीले एजेन्डामा सहमति गरेर एजेन्डाका आधारमा हामीले संरचना र पदहरूको हामीले बाँडफाँड गर्नुपर्छ। राष्ट्रिय सहमतिमा यस्ता कुराहरूलाई टुङ्ग्याउनुपर्छ। आज देशले खोजेको राष्ट्रिय सहमति हो। त्यसकारणले सबै विचारहरूलाई, सबै भावनाहरूलाई, सबै पार्टीहरूलाई समेटेर राष्ट्रिय एउटा सहमतिका आधारमा अगाडि जाने बाटो खोजौँ भनेर सभामुखज्यू मार्फत म सरकारको सम्पूर्ण राजनैतिक दलहरूको सबै मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। उपमहासचिव शर्माले राजनीतिक दलहरूले राष्ट्रिय सहमतिका साथ उत्पादन वृद्धि र रोजगारीको अवसर सिर्जना गरी मुलुकलाई समृद्ध बनाउने महाअभियानमा जुट्नुपर्ने सुझाव दिनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रपतिको पदलाई कार्यकारी बनाउने खेल भइरहेको बताउनु भएको छ। आज सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केसीले राष्ट्रपतिको पद आलङ्कारिक भए पनि कार्यकारी राष्ट्रपतिको रूपमा प्रयोग गर्न खोजिएको बताउनु भएको हो। उहाँले राष्ट्रपतिको पदलाई सक्रिय बनाउन खोज्नुले जनता माझ नराम्रो सन्देश गएको बताउनुभयो। दलहरूले राष्ट्रपतिलाई सक्रिय बनाउन खोजेसँगै शक्ति राष्ट्रहरूको पनि दौडधुप बढेको उहाँले बताउनुभयो। शक्ति राष्ट्रहरूको बढ्दो आवत जावतले राजनीतिक पार्टीहरूको स्तर पनि गुमेको उहाँले दाबी गर्नुभयो। यस खालको चाहिँ हल्लाखुल्ला, यस खालको शक्ति राष्ट्रहरूको पनि आवत जावत यसले चाहिँ राजनीतिक पार्टीहरूको स्तर असाध्यै गिराएको छ। त्यस कारणले अलङ्कारिक राष्ट्रपतिलाई सक्रिय कार्यकारी राष्ट्रपतिको रूपमा प्रयोग गर्न पल्केकाहरूले असाध्यै यो खेल खेलेका छन्। यसले गर्दाखेरि धेरै नराम्रो सन्देश गएको छ नेपाली जनताको बिचमा। देखिरहनु भएको छ, म नाम लिनुपर्छ। को हिँडिरहेका छन् पात्र, तपाईँहरूलाई कण्ठै छ नि, मैले किन भन्नु, तपाईँहरूले कण्ठ छ। यी पात्रहरूको चाहिँ दुर्गति हो। अलङ्कारिक राष्ट्रपतिलाई कार्यकारीको रूपमा चाहिँ जुन खालले चाहिँ खेल भएको छ। उहाँले नेपाली काङ्ग्रेस सहितको पुरानो 5 दलीय गठबन्धन बन्न लागेको बताउनुभयो। उहाँले नयाँ सरकार बने पनि राष्ट्रिय जनमोर्चाको नीति सरकारमा जाने नरहेको स्पष्ट पार्नुभयो। फागुन 25 गते हुने राष्ट्रपति चुनावको उम्मेद्वारमा विभिन्न नामहरू चर्चामा छन्। नयाँ राष्ट्रपति चयनको विषय यतिबेला उत्कर्षमा पुगेको छ। अधिकांश शीर्ष राजनीतिक दलका ठूला नेताहरूमा नयाँ राष्ट्रपति बन्ने हुटहुटी देखिएको छ। यही बीचमा राष्ट्रपतिमा मोह देखाउनेको लर्कोमा पूर्व प्रधान न्यायाधीशहरू थपिएका छन्। न्यायाधीश समाजले राष्ट्रपति वा उपराष्ट्रपति बन्न पूर्व न्यायाधीशलाई कानुनी बाधा नभएको भन्दै विज्ञप्ति सार्वजनिक गरेपछि यसले नेपाली राजनीतिमा हलचल पैदा गरेको छ। पुष्कर खतिवडाको रिपोर्ट।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन नजिकै गर्दा राजनीतिक दलका शीर्ष नेताहरू वार्तामा जुटेका छन्। विगतमा कार्यकारी प्रधानमन्त्री भइसकेकाहरूदेखि मन्त्री सांसद बनेकाहरूमा पनि आलङ्कारिक राष्ट्रपति पदका लागि मोह जागेको छ। यही बीचमा राष्ट्रपतिमा मोह देखाउनेको लड्कोमा पूर्व प्रधान न्यायाधीशहरू पनि थपिएका छन्। सर्वोच्च बार एसोसिएसनले बुधबार राष्ट्रपति तथा उपराष्ट्रपति बन्न पूर्व प्रधान तथा पूर्व न्यायाधीशहरू भाग लिन अयोग्य रहेकाले निर्वाचनमा सहभागी नबनाउन निर्वाचन आयोगलाई ध्यानाकर्षण गर्ने निर्णय गर्यो। त्यसको भोलिपल्टै न्यायाधीश समाजले जवाफमा पूर्व न्यायाधीशलाई राष्ट्रपति वा उपराष्ट्रपति बन्न कानुनी बाधा नभएको भन्दै विज्ञप्ति सार्वजनिक गर्यो। पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको सिंहदरबार प्रवेश नेपालको शासकीय इतिहासमा विडम्बनापूर्ण उदाहरण मानिन्छ। तर यही उदाहरण पछ्याउँदै एक दशकपछि फेरि न्यायाधीशहरूलाई अवकाशपछि शीतल निवास पुग्ने रहर जागेको छ। बहालवाला न्यायाधीशहरू आबद्ध संस्था न्यायाधीश समाजले राष्ट्रपति उपराष्ट्रपति पदमा पूर्व प्रधान न्यायाधीश र अवकाश प्राप्त न्यायाधीश योग्य हुने दावी गर्दै बिहिबार विज्ञप्ति निकाल्यो। सेवा निवृत्त न्यायाधीशलाई संविधानको कुनै पनि धाराले राष्ट्रपति वा उपराष्ट्रपति पदमा निर्वाचित हुने लोकतान्त्रिक प्रक्रियामा सहभागी हुन बन्देज लगाएको छैन भन्दै निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 12 लगायतका कुनै कानुनले सर्वोच्च अदालतबाट सेवा निवृत्त प्रधान न्यायाधीश वा न्यायाधीश उक्त पदको निर्वाचनमा उम्मेद्वार हुन अयोग्य हुने गरी कुनै व्यवस्था गरेको छैन भन्दै समाजको विज्ञप्तिमा भनिएको छ। यस विषयमा कतिपय कानुनका ज्ञाताहरूले अदालतमा प्रवेश हुन सक्ने विषयमा हेक्का समेत नराखी यसरी विज्ञप्ति निकालेर सार्वजनिक अभिव्यक्ति दिनुलाई आचार संहिता विपरीत भएको तर्क गरेका छन्। नेपालको संविधानको धारा 132 मा प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशलाई अन्य काममा लगाउन नपाइने व्यवस्था छ। यो व्यवस्था उनीहरू अवकाश पाएपछिको हकमा पनि धेरै हदसम्म लागू हुन्छ। धारा 132(2) मा भनिएको छ, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेका व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन। उक्त धारामा यस संविधानमा अन्यथा उल्लेख भएकामा भनिएको व्यवस्था धारा 248 मा छ, जस अनुसार पूर्व प्रधान न्यायाधीश र सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीश मानव अधिकार आयोगको अध्यक्ष वा सदस्यमा नियुक्त हुन बाधा पर्दैन भनिएको छ। संविधानले यो बाहेक अरू पदको हकमा अवकाश प्राप्त प्रधान न्यायाधीश र न्यायाधीश योग्य हुने भनी किटान गरेको छैन। तथापि राष्ट्रपति लाभको पद नभएको र आलङ्कारिक पदमा आवश्यकता परेमा जान हुने कतिपयको तर्क छ। पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरू संवैधानिक हिसाबले राष्ट्रपति हुन मिल्ने अर्का थरी कानुन जानकारहरू बताउँछन्। केही साता अघि मात्रै 2069 सालको चुनावी मन्त्री परिषदका पूर्व अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले राष्ट्रपति पदका लागि रुचि देखाएका सूचनाहरू सार्वजनिक भएका थिए। रेग्मीको चर्चा सेलाउन नपाउँदै अर्का पूर्व प्रधान न्यायाधीश पनि शीतल निवासका आकांक्षीका रूपमा चर्चामा आए। राज्यको 3 मुख्य अङ्ग मध्ये एक न्यायालयको प्रमुखको रूपमा नेतृत्व गर्ने प्रधान न्यायाधीशले अवकाशपछि राष्ट्र प्रमुख जस्तो राजनीतिक अर्थ राख्ने पदमा जान मिल्ने नमिल्ने दुवै थरी तर्कसहित अहिले जुहारी चलेको छ। यसले न्यायमूर्तिलाई पनि पद र शक्तिको भोग जागेको त होइन भन्ने आम नागरिकले शंका गरेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। आगामी फागुन 25 गते राष्ट्रपति निर्वाचन हुँदैछ। नयाँ राष्ट्रपति निर्वाचन भएसँगै देशको राजनीति कुन दिशामा जान्छ भन्ने आम चासोको विषय बनेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, भावी राष्ट्रपतिबाट के अपेक्षा गर्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अहिले भइरहेका राष्ट्रपतिले संविधानको दायरा मिचेर काम गरिरहेको अवस्था छ। त्यस कारणले यो बहुदलीय शासन पद्धतिमा, यो लोकतान्त्रिक व्यवस्थामा संविधानको सीमा अनुसार बस्ने र संविधानको रक्षा गर्ने, संविधानको पालना गर्ने खालको राष्ट्रपति निर्वाचन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। राष्ट्रपति चुनिसकेपछि ऊ सबैको अभिभावक भएको कारणले गर्दा सबैलाई अभिभावक बन्ने हिसाबले उसले काम गर्नुपर्दछ भन्ने कुरा एउटा कुरा राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ अब राजनैतिक दलभन्दा बाहिरबाट ल्याउने, हिजोका राष्ट्रपतिहरूले ठिक गरेनन् भनेर भन्ने पनि चर्चा सुनिएको छ। त्यो हुनु हुँदैन। राजनैतिक रूपमा सुझबुझ भएको, राजनैतिक रूपमा जानेको व्यक्ति नै राष्ट्रपति हुनुपर्दछ। अहिलेसम्म नेपालमा 2 जना राष्ट्रपति नियुक्त हुनुभयो होइन।
अब उहाँहरू दुवैजनाको कार्यशैली हेर्दा चाहिँ कस्तो देखियो भन्दाखेरि उहाँहरू समग्र देशको राष्ट्रपति भन्दा पनि कुनैको पार्टीको राष्ट्रपति हो कि भने जस्तो देखियो। दुईटै राममोहनजीको पनि हाम्रो विद्या भण्डारीजीको पनि एउटा कुनै पार्टीतर्फ ढल्केर कुनै पार्टीलाई फेभर गरेर काम गरेको हो कि भन्ने देखियो होइन। अब तपाईँ अब पहिला कुनै पार्टी मार्फत राष्ट्रपति हुनुहुन्छ होइन, तपाईँले जीवनै त्यो पार्टीमा खर्च गर्नुभएको हुनसक्छ, तर तपाईँले राष्ट्रपति भइसकेपछि त्यो कुरोलाई बिर्सिने हो। तपाईँ राष्ट्रपति भइसकेपछि समग्र देशको हो, त्यसमा संविधानले तपाईँलाई प्रत्याभूत गरेको जिम्मेवारीभित्र तपाईँले रहेर काम गर्नुपर्छ। अहिलेको राष्ट्रपतिबाट हामी के अपेक्षा गर्छौँ भने सकभर म के भन्छु भने अहिले चाहिँ राष्ट्रिय सहमतिको कुरा छ, दल बाहिरबाट चाहिँ राष्ट्रपति बनाउनुपर्छ भन्ने कुरा छ नि। मैले यदि राजनैतिक दलहरूले देशको हित चाहेका हुन् भने हामीले चाहिँ दलहरूभन्दा बाहिरबाटै राष्ट्रपति बनाऊ। किन राष्ट्रपति दलहरूबाट बाहिर बनाऊ भन्दाखेरि हामीले राष्ट्रपति यसम्यान हुँदैन, राष्ट्रको चाहिँ अभिभावक हुनुपर्छ र सबैको हितलाई संरक्षण गर्न सक्ने र सबैको चाहिँ अभिभावक गर्न सक्ने मान्छे बनाऊ। त्यस कारणले चाहिँ हाम्रो देशको हित हुन्छ। एउटा राष्ट्रको लागि सक्षम एबल र राष्ट्रले मानेको सक्षम व्यक्तिलाई ल्याएर राष्ट्रपति छान्ने पनि त्यो उपयुक्त हुन्छ। जस्तै भारतको आलमलाई ल्याएर राखे होइन, त्यसले देशको लागि एउटा गहनाको रूपमा रह्यो होइन। त्यस्तै राष्ट्रको लागि केही दिएको देन दिएको मान्छे, एबल मान्छे, सक्षम मान्छे र नेपालको धुलो माटो बुझेको मान्छे, राजनीतिभन्दा टाढा रहेको मान्छेलाई नि ल्याउनुपर्छ। अनि बल्ल राष्ट्रपतिको एउटा ओहदा मर्यादा राम्रो हुनसक्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमललाल मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठाउँमा बस्न चेतावनी दिनुभएको छ। आज नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले काठमाडौँमा आयोजना गरेको फोनिज युके पत्रकारिता सम्मान तथा पुरस्कार वितरण समारोहमा मन्त्री मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठिक ठाउँमा बस्न चेतावनी दिनुभएको हो। उहाँले 1-2 हजार मान्छे जम्मा हुँदैमा पूर्व राजाले म नै राजा हुँ भन्ने सोचिरहेको भन्दै त्यस्तो नसोच्न चेतावनी दिनुभयो। देशमा गणतन्त्र आइसकेको र जनताको छोराछोरी राष्ट्रपति बन्न पाउने भन्दै उहाँले देश पश्चगमनतर्फ नफर्कने बताउनुभयो। मानव जातिका लागि गणतन्त्र सबैभन्दा सुन्दर व्यवस्था भएको उहाँले बताउनुभयो। मन्त्री मोदीले पूर्व राजा शाहलाई आफूहरूले सम्मानपूर्वक नै ठिक ठाउँमा बस्न आग्रह गरेको स्पष्ट पार्नुभयो। उहाँले आफूहरूले देशलाई ठिक दिशा दिइरहेको भन्दै देशलाई खलबल्याउनेहरूलाई खबरदारी गर्नुपर्ने बताउनुभयो। पूर्व राजा फेरि पनि चाहिँ म हुँ भन्ने किसिमको सोचिरहेको छ। यो देश गणतन्त्र आइसकेको छ। यो देश गणतन्त्र आइसकेपछि जनताको छोरा राष्ट्रपति हुन चाहन्छ। कयौं कुराहरू सामान्य रूपमा त्रुटि हुन्छ, सिक्दै जाने क्रम, तर देशको लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो गणतन्त्र, लोकतन्त्र। आज समावेशी, धर्मनिरपेक्षता, संघीयता, संघीय लोकतान्त्रिक गणतन्त्र जो एउटा सुन्दर पक्ष, आज आफ्नो अधिकारको कुरा हरेक मान्छे राख्न पाउँछ। यो भन्दा कुनै सुन्दर पक्ष मानव जातिको लागि हुनै सक्दैन। त्यसैले गणतन्त्र नेपालको लागि सबभन्दा सुन्दर पक्ष र संसारको लागि सुन्दर पक्ष। त्यसैले पक्षगमन कोही जान सक्दैन र पक्षगमनतिर जाँदैन। मन्त्री मोदीले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले देशको राजनीतिक अवस्था परिवर्तनका निम्ति पत्रकारहरूको ठूलो योगदान रहेको भन्दै प्रशंसा समेत गर्नुभयो। नेपाली कांग्रेसले संसदमा प्रस्तुत हुने विषय विधेयकहरूमा छलफल गर्नुअघि आफ्ना सांसदहरूलाई विषय विज्ञ बोलाएर जानकारी गराउने भएको छ। आज कांग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकमा विशेष विधेयकलाई बारेमा संसदमा बोल्नका लागि सांसदहरूलाई तयारी स्वरूप विषय विज्ञहरू बोलाएर विधेयक बारे जानकारी गराउने भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका सांसद उदय शमशेर राणाले संसदमा पेश हुने कतिपय विधेयकहरू प्राविधिक विषयका हुने र त्यसबारेमा सांसदहरू अनभिज्ञ हुने भएकाले संसदमा बोल्नु अघि विषयका बारेमा जानकारी गराउने उद्देश्यले सो व्यवस्था गरिएको बताउनुभयो। जुन हाउसमा पेश हुन्छ यो टेक्निकल विधेयकमा सांसदहरूले पढेर मात्र सबै कुरा बुझ्न गाह्रो पर्छ कि त्यो विषयवस्तुमा अध्ययन गरिसकेका व्यक्ति हुनु पर्यो, नत्र चाहेर पनि अलिकति बुझ्न गाह्रो हुने भएको कारणले र हाउसमा पनि सांसदहरूले बोल्दाखेरि
बोल्नको निम्ति मात्र होइन, अलिक प्रभावकारी बनाउनको निम्ति हाम्रो संसदीय दल र विशेष गरेर हाम्रो चिफ व्हिप मान्य रमेश लेखकले चाहिँ यो सुरुवात गरेको हो। महत्त्वपूर्ण विधेयकहरूमा चाहिँ विशेषज्ञहरू, एक्सपर्टिजहरू, त्यो सम्बन्धीमा कानुनविदहरू ल्याएर त्यसको बारे छलफल र त्यसको बारे बुझाएर सांसदहरूलाई एकचोटि तयारी हुने र एउटा सिक्ने मौका प्रदान गरिदिने एउटा व्यवस्था उहाँले सुरु गर्नुभएको छ। त्यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यस्तै नेपाली कांग्रेसबाट राष्ट्रिय सभाका सांसद प्रकाश पन्थले नेपाली कांग्रेस संसदीय दलले विशेष प्रकारका विधेयकहरूमा सबै सांसदहरूलाई राखेर छलफल गर्ने कुरा प्रारम्भ गरेको बताउनुभयो। नेपाली कांग्रेसले आज सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा पार्टीका सांसदहरूलाई बोलाएर संसदमा प्रस्तुत विधेयकबारे अन्तर्क्रियात्मक कार्यक्रम गरेको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मकवानपुरमा मचिएको हात्ती आतंक नियन्त्रण गर्न सरकारसँग सांसद बर्तौलाको माग। सर्वसाधारणको ज्यान जाँदा पनि सम्बन्धित निकायले वास्ता नगरेको आरोप। उत्तर कोरियाद्वारा आज 4वटा क्रुज मिसाइल परीक्षण। जस्तोसुकै युद्धका लागि पनि तयार रहेको पुष्टि भएको केसिएनको दावी। र आर्मी र मछिन्द्र केपी ओली कप राष्ट्रिय फुटबलको सेमिफाइनलमा प्रवेश। एनआरटी र चर्च बोइज युनाइटेड पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका सांसद महेश कुमार बर्तौलाले मकवानपुर जिल्लाको विभिन्न बस्तीमा आतंक मच्याउने यमगज नामक हात्तीलाई तत्काल नियन्त्रणमा लिन सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद बर्तौलाले यमगज हात्तीको आक्रमणबाट मृत्यु भएकी मनोहरी गाउँपालिकाकी 64 वर्षीय राधा अधिकारीको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। उहाँले एकसाथ यता मकवानपुरको विभिन्न बस्तीमा सो हात्तीले आतंक मचाउँदा पनि वन मन्त्रालय र त्यस मातहतका निकायले नियन्त्रणका लागि कुनै पनि पहल नगरेको भन्दै आपत्ति समेत जनाउनुभयो। मकवानपुर जिल्लामा एम गज नामको हात्तीले आतंक मचाइरहेको छ। आजभन्दा ठिक 3 दिन अगाडि मकवानपुर जिल्ला मनरी गाउँपालिका वार्ड नम्बर 4 निवासी 64 वर्षीय आमा राधा अधिकारीलाई हात्तीले आक्रमण गरी उहाँको मृत्यु भएको छ। उहाँको परिवार शोकमा हुनुहुन्छ। उहाँको मृत्यु मात्रै होइन, करिब 7 दिनदेखि त्यो एम गज नामको हात्तीले त्यहाँका स्थानीय जनताको घर भत्काउने, बाली नोक्सान गर्ने, आतंकित बनाइरहेको अवस्था छ। सांसद बर्तौलाले यमगज हात्तीले आतंक फैलाएपछि विद्यार्थीहरू विद्यालय जान समेत नसक्ने अवस्था उत्पन्न भएको भन्दै वन विभाग र राष्ट्रिय निकुञ्जले नियन्त्रणका लागि चासो नदिएको गुनासो समेत गर्नुभयो। सभामुख देवराज घिमिरेले संसदमा सांसदहरूले उठाएका विषयहरूको जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारले आफूहरूले उठाएका विषयहरूको जवाफ नै नदिएको भन्दै रुलिङ गर्न सभामुख देवराज घिमिरेलाई आग्रह गरेका थिए। सांसदहरूको आग्रहपछि सभामुख घिमिरेले सरकारलाई संसदमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिन निर्देशन दिनुभएको हो। शून्य समय र विशेष समयमा माननीय सदस्यहरूबाट उठाइएका सवालमा सदनमा जवाफ दिनको लागि सरकारलाई म निर्देशन गर्दछु। संसदमा सांसदहरूले सरकारले आफूहरूका प्रश्नको उत्तर नदिएर पन्छिरहेको आरोप लगाएका थिए।
मुलुक भ्रष्टाचारको दलदलबाट उम्कने भन्दा पनि फस्दै जाने क्रम बढ्दो छ। भ्रष्टाचारीहरू उपर कडा कारबाही हुने अवस्था छैन। काठमाडौँ उपत्यकामा पिउने पानीको अभाव अझै टरेको छैन। विद्युतबाट चल्ने वातावरण मैत्री सवारी साधन राज्यको प्राथमिकतामा पर्न सकेको देखिँदैन। हरेक क्षेत्रको अवस्था लथालिङ्ग छ। यसबाट जनता निराश बनेका छन्। आजको प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले यिनै विविध विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सरकारले काठमाडौँ उपत्यकामा खानेपानीको अभाव पूर्ति गर्न बनाएको योजना संसदमा पेश गर्न माग गरे। उनले खानेपानी राज्यको अभिभारा एक घर एक धारा नारा भए पनि काठमाडौँ उपत्यकाको करिब 65% घरका धारामा पानी नआउने बताए। उनले सरकारले पानी नआउने धारा राखे बापत शुल्क भने नियमित लिइरहेको बताए। पौडेलले मेलम्चीबाट आएको भनिएको 17 करोड लिटर पानीको नयाँ आपूर्ति सञ्जाल बन्न नसकेका कारण 50% चुहावटमा भएको बताएका छन्। राजधानी काठमाडौँ उपत्यकाको करिब 65% घरहरूमा धारा छ तर पानी आउँदैन। राज्यले पानी नआउने धारा राखे बापत शुल्क भने नियमित लिइरहेको छ। उपत्यकामा धेरै घरहरूमा जमिन मुनिको पानी र ट्याङ्करबाट आपूर्ति गरेर पानीको आवश्यकता पूर्ति गर्ने बाध्यता छ। मेलम्चीबाट आएको भनिएको 17 करोड लिटर पानी नयाँ आपूर्ति सञ्जाल बन्न नसकेको कारण 50% चुहावट छ। अहिले काठमाडौँमा 9 करोड लिटर पुरानो स्रोतबाट र मेलम्चीको चुहावटबाट बचेको झन्डै 8 करोड जम्मा 17 करोड लिटर पानी आपूर्ति हुन्छ, जबकि काठमाडौँलाई 47 करोड लिटर दैनिक पानी आवश्यक पर्छ। पानीको यस्तो भयावह अवस्था अन्त्य गर्नका निम्ति सरकारको योजना के छ तत्काल संसदमा प्रस्तुत गरियोस्। त्यस्तै कांग्रेसका सांसद तथा उपसभापति धनराज गुरुङले भ्रष्टाचारीलाई कारबाही गरेर आर्थिक सुशासन कायम गर्न सरकारसँग माग गरे। उनले मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिएसँगै आर्थिक बेथितिबाट आक्रान्त भएको बताए। उनले आर्थिक सङ्कट मोचन गर्नका लागि आर्थिक सुशासन कायम गर्न ठूला भ्रष्टाचार काण्डको छानबिन हुन आवश्यक रहेको बताए। एकातिर मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ भने अर्कोतर्फ मुलुक आर्थिक व्यथितिबाट आक्रान्त छ। आर्थिक सङ्कट मोचन गर्नका लागि आर्थिक सुशासन कायम गर्नुपर्दछ। आर्थिक सुशासन कायम गर्नका लागि भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीति, पार्टी र राष्ट्रिय त हुँदैन भन्ने मान्यताका साथ ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नै पर्दछ। जुनसुकै पार्टीको जतिसुकै ठुलो नेता भ्रष्टाचार काण्डमा मुछिएमा त्यसलाई कानुनको कटघारामा उभ्याउनै पर्दछ। तब मात्रै आर्थिक सुशासन कायम गर्न सकिन्छ। आर्थिक सुशासन कायम गर्न सकियो भने मात्रै आर्थिक सङ्कट मोचन गर्न सकिन्छ र आर्थिक सङ्कट मोचन गरेर मात्रै यो मुलुकमा समृद्धिको ढोका खोल्न सकिन्छ। तसर्थ आर्थिक सुशासन कायम गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै नेपाली कांग्रेसकी सांसद नागिना झाले स्थानीय सरकारलाई इन्धनबाट चल्ने सवारीको विकल्पमा विद्युतीय सवारी साधन सञ्चालनमा ल्याउन सुझाव दिएकी छन्। उनले 753 वटा स्थानीय तहले वार्षिक इन्धन खर्च मात्रै करिब 60 देखि 70 लाख रुपैयाँ औसतमा खर्च भइरहेको बताइन्। हामी कहाँ 753 स्थानीय निकाय छ जसको वार्षिक इन्धन खर्च लगभग औसतमा 60 देखि 70 लाख इन्धन खर्चमै स्थानीय निकायको बजेट खर्च भइरहेको छ। त्यसको बजेट यदि हामीले विकल्पको रूपमा इन्धन बचतको रूपमा हामीले इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोग गऱ्यो भने त्यसको 60 लाखमा इलेक्ट्रिक भेहिकलै आउँछ। त्यसको नगण्य मर्मत खर्च, जबकि पेट्रोल भेहिकलको मर्मत खर्च पनि छ। अझ औसतमा हेर्ने भने 1 करोडसम्म जान सक्छ। र यदि इलेक्ट्रिक भेहिकलमा हामी गयौँ भने हाम्रो स्थानीय निकायको वार्षिक बचत चाहिँ हाम्रो 4 अर्ब जति बचत हुन्छ। त्यो 4 अर्ब हामीले विकास खर्चमा प्रयोग गर्न सक्छौँ। सांसद झाले इन्धन खर्चको विकल्पमा विद्युतीय सवारी प्रयोगमा ल्याउन सके वार्षिक 4 खर्ब रुपैयाँ बचत हुने बताइन्। उनले यसरी बचत भएको रकम विकास खर्चमा प्रयोग गर्न सकिने बताइन्।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सडक आयोजनाहरू निर्माणमा रहेको बेथिति अन्त्य गर्न आग्रह गर्नुभएको छ। आज प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद डाक्टर कार्कीले सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायत सरकारी निकायहरूले काम गर्न नसक्नु कसको स्वार्थ हो भन्दै प्रश्न गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकामा निर्माणाधीन सडक आयोजनाहरूको काम समयमै सम्पन्न गर्न उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई ध्यानाकर्षण गराउनुभयो। सांसद कार्कीले नेपाल सरकारको संघीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठूलो अस्पताल जाने नखु भैसेपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले टुडीखेल फर्सीडोल सडक 6 वर्षदेखि अलपत्र रहेको, साधोबाटो चापागाउँ कान्तिपथ मुआवजाको कारण रोकिनु ठूलो ठेकेदारको मिलोमतो र दबाव के हो भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। ठुलो पानी हाले चिप्लेर लड्ने, नहाले दम खोकीले मार्ने मेरो क्षेत्रको हविगत। नेपाल सरकारको संघीय मन्त्री परिषदको प्रस्तावित आवास क्षेत्र र निजी क्षेत्रको सबैभन्दा ठूलो अस्पताल जाने नखु भैसीपाटी सडकको निर्माण कहिले टुङ्गो लाग्छ? चुनीखेल फर्सीडोल सडक 6 वर्षदेखि अलपत्र छ। सातो बाटो चापागाउँ कान्ति राजपथ मुआवजाको कारण रोकिएको छ। सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले काम गर्न नसक्नु कसको स्वार्थ हो? ठूला ठेकेदारको मिलोमतो र दबाव हो? राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र होइन, आम जनतामाथि अपराध हो। उहाँले राज्यका निकाय गैर जिम्मेवार हुनु कमजोरी मात्र नभई आम जनतामाथिको अपराध भएको उल्लेख गर्नुभयो। उहाँले भौतिक पूर्वाधार मन्त्रीले सार्वजनिक निर्माणको काममा हुने ढिलासुस्ती र बेथिति अविलम्ब समाधान गर्न माग गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सिंहदरबारभित्र आम सर्वसाधारणलाई सहस्रमा प्रवेश गर्न दिनुपर्ने भन्दै सभामुखसँग रुलिङ माग गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसद ज्वालाले यस्तो माग गर्नुभएको हो। उहाँले सांसदहरू र उनीहरूका आफन्तहरू मात्रै छिर्न पाउने व्यवस्थाको अन्त्य गरी सेवा लिन मन्त्रालय धाउने सबै सर्वसाधारणलाई सिंहदरबार छिर्न पाउने व्यवस्था गर्न माग गर्नुभयो। लाइनमुक्त राष्ट्र, लाइनमुक्त देश भनेर चाहिँ घोषणा गर्यो, तर हरेक ठाउँमा अहिले पनि चाहिँ जनताको चाहिँ सेवाग्राहीको लाइन देखिन्छ। त्यसको एकदम चाहिँ ज्वलन्त नमुना भनेको सिंहदरबारको दक्षिण गेट हामी हेर्न सक्छौँ। हामी सांसदहरू मन्त्रीहरू त्यहीँबाट ओहोरदोहोर गर्छौँ, तर जनता चाहिँ लाइनमा बसेका हुन्छन्। मन्त्री, सांसद र चिने जानेको कर्मचारी नहुने व्यक्ति सिंहदरबारभित्र पस्न पाउँदैन। सेवाग्राहीहरू 4 दिवार बाहिर, सिंहदरबार बाहिर, मन्त्रालय जति चाहिँ सिंहदरबारभित्र यस्तो अवस्थाको अन्त्य हुनुपर्दछ। यो हामी सुशासनका कुरा गर्छौँ, हामी जवाबदेहिताका कुरा गर्छौँ, तर जनतालाई चाहिँ यसरी चाहिँ प्रताडित गरिरहेका छौँ। त्यसकारण सभामुखज्यूबाट आजै चाहिँ रुलिङ हुनु पर्यो कि सिंहदरबारभित्र जनता सहज रूपमा प्रवेश गर्ने व्यवस्था गरियोस्। मुलुकको मुख्य प्रशासकीय केन्द्र सिंहदरबारमा सर्वसाधारणले सहज रूपमा प्रवेश गर्न पाउँदैनन्। सम्बन्धित मन्त्रालयको पूर्व स्वीकृतिका आधारमा मात्रै सिंहदरबारमा प्रवेश पाइन्छ। सर्वोच्च अदालतले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको अन्तिम सुनवाई आइतबारका लागि तोकेको छ। आज सर्वोच्च अदालतमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासमा भएको सुनवाईमा सन्दीप विरुद्धको मुद्दा र विदेश क्रिकेट खेल्न जान पाउनुपर्ने मागको एकमुष्ट सुनवाईका लागि आइतबार पेश गर्न निर्देशन दिइएको हो। सर्वोच्चको आदेशसँगै अब आइतबार मात्रै सन्दीप विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज खेल्न युएई जाने वा नजाने भन्ने बारेमा टुङ्गो लाग्ने भएको छ। सर्वोच्चको आजको इजलासपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सन्दीपका अधिवक्ता शरकृष्ण घिमिरेले सर्वोच्च अदालतले मुद्दाको गम्भीरतालाई हेरेर र अन्तर्राष्ट्रिय मान्यतालाई हेरेर सरकार पक्षबाट 73 नम्बरको निवेदन र विदेश खेल्न जान पाउनुपर्ने निवेदनको एकमुष्ट सुनवाई गर्ने आदेश दिएको बताउनुभयो। उहाँले एकल मुद्दाको अवस्थालाई हेरेर मात्रै आदेश दिन नमिल्ने भएकाले संयुक्त इजलासमा अन्तिम सुनवाईका लागि आइतबार तोकिएको बताउनुभयो। अधिवक्ता घिमिरेले आफूहरूले खेले मैदान फरक देशमै भएका कारण खेलबाट वञ्चित गर्न नमिल्ने वकालत गरेको बताउनुभयो।
नेपालमा बलात्कारको घटना दिन प्रतिदिन भइरहेको छ। चालु आर्थिक वर्षको पुससम्ममा जबरजस्ती करणीको 1117 मुद्दा दर्ता भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क रहेको छ। मुख्यतया सामाजिक, आर्थिक तथा सुरक्षाको अवस्था, थामी झाँक्रीको बहाना, प्रलोभन, यौन शिक्षाको कमी, पोर्नोग्राफी लगायतका कारण दिन प्रतिदिन बलात्कारका घटनाहरू बढ्दै गएको पाइन्छ। पछिल्लो समय आफन्तजनबाटै बलात्कृत भएका घटनाहरू पनि सुनिने गर्दै आएको छ। यमुना सापकोटाको रिपोर्ट। नेपालमा बलात्कारको घटना दिन प्रतिदिन सार्वजनिक हुन थालेको छ। प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुससम्ममा 1117 मुद्दा दर्ता भएका छन्। फितलो कानुनी व्यवस्थाका कारण बलात्कारीहरू छाती चौडा गरेर हिँडिरहेका छन्। 2075 साल साउन 10 गते कञ्चनपुरकी 14 वर्षीय निर्मला पन्तको बलात्कार पछिको हत्याकाण्ड अहिलेसम्म सुल्झिएको छैन। 4.5 वर्षको यो अवधिमा 4वटा गृहमन्त्री पनि फेरिएका छन्। हरेकले यस घटनालाई प्राथमिकतामा राखेको भन्ने गरे तापनि नतिजा शून्य छ। यो त एक प्रतिनिधि घटना मात्र हो। यस्ता अनेकौं बलात्कारपछि हत्या गरेका घटनाहरूको उजुरीका चाङ न्यायको पर्खाइमा बस्न बाध्य छन्। सरकारवाला निकायहरूले भने दर्ता भएका प्राय मुद्दाहरू समाधान भएको दाबी गर्छ। मुद्दा दर्ता अहिले 2532 थियो 77-78 भने अहिले 78-79 मा चाहिँ 2380 र यो 79-80 को पुससम्म चाहिँ 1117 चाहिँ मुद्दा दर्ता भएको देखिन्छ। हाम्रो यो जुन दर्ता भएको त लगभग प्राय सबै समाधानै भएको देखिन्छ। यता कतै 1-2वटा केस चाहिँ यो अनुसन्धानको क्रममा रहेको छ। नयाँ प्रयास हाम्रो अनुसन्धान चाहिँ लगभग धेरै सकिएकै हुन्छ। चालु आर्थिक वर्षको पुससम्मको तथ्याङ्क हेर्दा शिशु र वृद्धा समेत बलात्कारीको शिकार बनेका छन्, जसमा 10 वर्ष मुनिका 127 र 60 वर्षभन्दा माथिका 14 जना बलात्कृत भएको पाइन्छ। हुन त विगतमा पनि यस्ता घटना नभएका भने होइनन्, तर अहिलेको सूचनाको सहज पहुँचका कारण घटनाहरू बाहिरिन थालेको छ। दाजुभाइ, बुवा, हजुरबुवा, शिक्षक, घरबेटी, काका लगायत नजिककाहरूबाट बलात्कृत भएका घटनाहरूको पनि प्रशस्त उजुरी परेको छ। जस्तो 10 वर्ष मुनिकालाई हेर्ने हो भने 77-78 मा 305 जना बालक, 1 बालिका, 1 बालक देखिन्छ। त्यस्तै 78-79 मा हेर्ने हो भने 268 र 79-80 अहिले पुससम्म हेर्ने हो भने चाहिँ 127 जना बालिकाहरू, बालक बालिकाहरू चाहिँ बलात्कृत भएको देखिन्छ। वृद्धको हकमा पनि यो अहिले चाहिँ 3 वर्षको डाटा, 2.5 वर्षको डाटा हेर्ने हो भने सुरुमा 77-78 मा 38 र यो 78-79 मा 26 र अहिले हाल पुससम्मलाई हेर्ने हो भने चाहिँ 14 जना पीडित भएको देखिन्छ र यो चाहिँ यो 60 वर्षदेखिको माथिको डाटा हो। कहिलेसम्म महिलाहरू बलात्कृत हुन्छु कि मर्छु कि भन्दै डराउँदै हिँड्ने, बलात्कार जस्तो अपराधलाई ढाकछोप गर्ने, पीडितलाई दबाब दिने, इज्जत, धन, सत्ता र शक्तिको प्रलोभनमा पारेर चोकिने बानी परेकाले कानुन कार्यान्वयनमा चुनौती थपिने पो हो कि भन्ने आम प्रश्न समेत खडा भएको छ। तसर्थ शिशु तथा वृद्ध समेत नभन्ने बलात्कारीहरूलाई कडाभन्दा कडा कानुनको व्यवस्था गर्नुका साथै सरकारवाला निकायहरू गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। रुस युक्रेन बीच युद्ध सुरु भएको 1 वर्ष बितेको छ। यो युद्धको नकारात्मक असर विश्व अर्थतन्त्रमा देखिएको छ, जसको प्रभावबाट नेपाल पनि अछुतो रहेन। अर्थविदहरूका अनुसार रुस युक्रेन युद्धले पारेको आर्थिक क्षतिको कुनै लेखाजोखा नै छैन। यसैको असरका कारण श्रीलङ्का आर्थिक सङ्कटको चपेटामा परेको छ भने पाकिस्तानको अर्थतन्त्र पनि त्यस्तै धराशायी बनेको छ। नेपालले पनि बेलैमा अर्थतन्त्र सुधारको बाटो अवलम्बन गरेन भने नेपाल पनि श्रीलङ्काको बाटोमा जानबाट धेरै टाढा नरहेको अर्थविदहरूको विश्लेषण रहेको छ। यशोदा भण्डारीको रिपोर्ट। दुई ठूला शक्ति राष्ट्र रुस युक्रेन बीच युद्ध सुरु भएको 1 वर्ष बितेको छ। युद्धको असरबाट युद्धमा होमिएका मुलुक मात्र होइन, यसको असरबाट नेपाल पनि टाढा रहन सकेन। रुस युक्रेनको युद्धले विश्व अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्दा नेपाल जस्तो आयातमुखी अर्थतन्त्र भएका देशले धेरै नोक्सानी बेहोर्नु परेको छ।
विशेष गरी ऊर्जा आयातका हिसाबले नेपालले धेरै घाटा बेहोर्नु परेको छ। इन्धन मूल्यमा भएको उतार चढावको असर नेपाली बजारमा देखिएको छ। त्यसो त युद्धमा होमिएको दुवै मुलुक नेपालको भौगोलिक हिसाबबाट टाढा छन्, तर युद्ध सुरु भएको पहिलो महिनाबाटै युद्धको असर देखिन थाल्यो। युद्धकै कारण भइरहेको इन्धनको अस्वाभाविक मूल्य वृद्धिले आम नागरिकको भान्सादेखि उद्योगी व्यवसायी समेत मारमा परेका छन्। जति जति युद्ध लम्बिँदै जान्छ त्यसको नकारात्मक बाछिटा नेपाल जस्ता कमजोर अर्थतन्त्र भएको मुलुकमा निरन्तर बढिरहने विज्ञहरू बताउँछन्। तेस्रो मुलुकबाट हुने आयातमा खर्च बढ्दा मुलुकको अर्थतन्त्र थप कमजोर बन्नेछ। अहिले युद्धकै कारण भारतको ऊर्जा बजारमा विद्युत तथा इन्धनको मूल्य अकासिएको छ, जसबाट नेपालको इन्धन खरिद बिक्रीको औसत मूल्यमा सोझै प्रभाव परेको छ। अहिले उकालो लागेको मूल्य वृद्धि र व्यापार घाटा त्यसैको परिणाम भएको अर्थविदहरूको भनाइ छ। विश्व अर्थतन्त्रलाई नै यसले हल्लाइदियो र ऊर्जा सङ्कट, इन्धन सङ्कट, खाद्य सङ्कट, पुँजी बजारलाई सङ्कटमा पार्यो। यसले मूल्य वृद्धि अचाकली बढायो। अहिले राजस्व कम उठेको छ। राजस्व किन कम उठ्यो? व्यापार व्यवसाय कम भएको छ। कोभिडबाट थला परेका उद्योगहरू फेरि पुनर्स्थापित नहुँदै यसले गर्दा थप उद्योगहरू प्रभावित भए। धेरै मान्छेले रोजगारी गुमाए। सबै कुरा आयात गर्नुपर्ने, 70% वस्तु आयात गरेर प्रयोग गर्नुपर्ने, उद्योगमा प्रयोग गर्नुपर्ने, योजनामा प्रयोग गर्नुपर्ने, खानुपर्ने, लाउनुपर्ने हुनाले अब डलरमाथिको चाप, वैदेशिक मुद्रामाथिको चाप बढ्यो। विश्वमा भएको अर्थराजनीतिक द्वन्द्व, युक्रेन र रसियाको बीचको द्वन्द्वले सिर्जना गरेको विश्वको शक्तिको ध्रुवीकरणले विश्व अर्थतन्त्रलाई अस्थिर बनाइदियो। 6000 किलोमिटर टाढा रहेको युक्रेनमा चर्केको युद्धले नेपाललाई के असर पार्छ भन्ने लाग्न सक्छ। तर 1 वर्षको अवधिमा नेपालमा सटही सुविधा पाउने अधिकांश विदेशी मुद्रा महँगिएका छन्। सुन र चाँदीको भाउ बढेसँगै नेपाली रुपैयाँ कमजोर बनेको छ। ग्यास र तेलको मूल्य यही वर्ष अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपालका अधिकांश उद्योग आयातित कच्चा पदार्थमा निर्भर छन्। देशमा निर्यातित वस्तुको लागत समेत बढ्दा नेपालको व्यापार घाटा उच्च बिन्दुमा पुगेको छ। रुस युक्रेन युद्धको अर्को प्रभाव नेपालको वैदेशिक सम्बन्ध र परराष्ट्र नीतिका सन्दर्भमा समेत देखिएको छ। विश्वमा आइपर्ने यस्ता युद्ध तथा सङ्कटको समयमा नेपाल जस्तो मुलुकले कस्तो भूमिका खेल्ने भन्ने प्रश्न पेचिलो बनेको छ। नेपालको परराष्ट्र नीति भनेको असंलग्नताको नीति अवलम्बन गर्नु हो। नेपाल रुस विरोधी बनेर युक्रेनको पक्षमा खुल्दा रुससँगको वर्षौँदेखिको सम्बन्ध के होला र यसको नकारात्मक परिणामप्रति नेपाल सचेत बन्न नसक्दा विवादमा फँसेको राजनीतिक जानकारहरूको भनाइ छ। रुस युक्रेनको युद्धले चाहिँ नि नेपाल मात्रै होइन विश्व नै प्रभावित भएको छ। रुस युक्रेन युद्ध यो रुस र युक्रेनको मात्रै नभएर विश्व राजनीतिसँग जोडिएको कुरा छ र रुस युक्रेनको युद्ध भइरहेको बेला चाहिँ नेपालले चाहिँ फेरि पक्षधरता देखाएको छ। रसियाको विरुद्धमा अमेरिकाको पक्षमा युएनमा गएर चाहिँ मतदान गरेको छ। त्यसले गर्दाखेरि हामीले सोध्यौँ धेरै पुरानो मित्र रुसलाई चाहिँ हामीले गुमाउने हौँ कि भन्ने एउटा त्रास पैदा भएको छ। नेपालले बेलैमा देशको अर्थतन्त्र सही दिशामा पुर्याउने बाटो अवलम्बन नगरे देश जुनसुकै बेला श्रीलङ्का वा पाकिस्तान बन्न सक्ने विज्ञहरूको प्रक्षेपण छ। त्यसकारण तिनै तहको सरकारले उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने, साधन र स्रोतको दक्षता बढाउनु पर्ने, मितव्ययी हुनतर्फ सरकार अग्रसर हुनुपर्ने विज्ञको सुझाव छ। हामी चाहिँ चुनौतीमा छौँ, हामी अप्ठ्यारोको छेउमा छौँ। त्यसकारण त्यो अप्ठ्यारोको छेउबाट अप्ठ्यारोमै खाल्डैमै भिरमै नखस्नको लागि चाहिँ हामीले उचित प्रबन्ध गरेनौँ भने त हामी पाकिस्तान पनि जस्तो नि हुन सक्छौँ, ग्रिस जस्तो पनि हुन सक्छौँ, श्रीलङ्का जस्तो पनि हुन सक्छौँ। चरित्र र त्यो अप्ठ्यारोमा पराई अलिकति फरक होला, तर हामी अप्ठ्यारोमा पर्ने सम्भावना छ यदि हामीले बेलैमा सचेत भएनौँ भने, राज्य सचेत भएन भने, सरकार सचेत भएन भने, तिनै तहका सरकारहरूले चाहिँ नि मितव्ययिता अपनाएनन् भने, तिनै तहका सरकारले चाहिँ नि तपाईँको चाहिँ नि उत्पादनशील क्षेत्रमा लगानी बढाएनन् भने, साधन र स्रोतको दक्षता बढाएनन् भने चाहिँ हामी कुनै पनि खालको अप्ठ्यारोमा पर्न सक्ने सम्भावना छ। प्रत्येक नेपालीको भान्सामा रुस युक्रेन युद्धको असर देखिसकेको छ। अहिले राजस्वले मात्र दैनिकी खर्च धान्न गाह्रो परेको छ। मूल्य वृद्धि अझै दोब्बर अङ्कमा जान सक्ने जानकार बताउँदै आएका छन्।
यसैलाई मध्यनजर गर्दै सरकारले बजेटको आकार समेत घटाएको छ। त्यसैले नेपाललाई अर्थतन्त्र सुधार गर्न ठूलो चुनौती थपिएको छ। यसतर्फ बेलैमा सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। पूर्व ब्रह्म कबीर उपासक समाज नेपालद्वारा आयोजित आध्यात्मिक चेतना तथा सद्गुरु शोभायात्रा सम्पन्न भएको छ। विभिन्न जिल्लाका सदरमुकाममा स्थित नामदान केन्द्रहरूबाट सुरु भएको उक्त शोभायात्रा विभिन्न प्रशासनिक निकायका प्रमुख लगायत प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई निमन्त्रणा दिएर समापन भएको हो। उपासक समाजले यही फाल्गुन 18, 19 र 20 गते सतलोक आश्रम धनुषामा आदरणीय सन्त गरीबदासजी महाराजको बोध दिवसको उपलक्ष्यमा विशाल भण्डारा, रक्तदान, दाइजो रहित विवाह कार्यक्रमको आयोजना गरिने जनाएको छ। यमुना सापकोटाको रिपोर्ट। शुक्रबार पूर्व ब्रह्मा कबीर उपासक समाज नेपालद्वारा आध्यात्मिक चेतना तथा सद्गुरु शोभायात्रा गरिएको छ। नेपालभरि 7वटा प्रदेशमा एकैसाथ विशाल भव्य सद्गुरु शोभायात्रा निकालिएको थियो। पूर्व ब्रह्मा कबीर उपासक समाज नेपालले आयोजना गरेको र्याली काठमाडौँको रत्नपारदेखि सुरु भई काठमाडौँ जिल्ला प्रशासन कार्यालय प्राङ्गणमा टुङ्गिएको थियो। मानिसमा जनचेतना अभिवृद्धि गर्नुका साथै सही मार्गको पहिचान गराउने उद्देश्यले र्याली आयोजना गरिएको आयोजकले जनाएको छ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सान्निध्यमा शुक्रबार उनका अनुयायीहरूद्वारा पूर्व ब्रह्मा कबीर उपासक समाज नेपालको आयोजनामा काठमाडौँ, पोखरा, भैरवा, बेनी, विराटनगर, वीरगञ्ज, धनगढी, बिर्तामोड, सुर्खेत, नेपालगञ्ज लगायत नेपालका 7वटै प्रदेशका 22वटा जिल्लाहरूमा एकैसाथ देशव्यापी रूपमा आध्यात्मिक चेतना तथा सद्गुरु शोभायात्रा निकालिएको हो। यसको एउटा आध्यात्मिक सत्य छ जो जगतले थाहा पाएको छैन। यो आध्यात्मिक सत्य अब यो त उजागरै भएको छ। योभन्दा अगाडि करिब कबीर साहब यस धराधाममा जसरी आउनु भएको थियो सतलोकबाट 600 वर्ष अगाडि, उहाँ चाहिँ यो समयको तयारीको लागि मात्र 120 वर्ष काशीमा बसेर एउटा लीला गर्नुभएको थियो। उहाँको त्यो समयमा 64 लाख शिष्यहरू भए। जुन बेलामा चाहिँ भारतवर्ष, इरान, इराक, बलुचिस्तान, अफगानिस्तान यो सबै भारतवर्षमा थियो। सबै आबादी 4 करोड थियो। त्यो त्यत्रो ठुलो आबादी 4 करोड मात्रै आबादी हुँदा पनि 64 लाख उहाँका शिष्य भए। तर कोही पनि उहाँले त्यतिखेर सतलोक लिएर जानु भएन। सबैलाई चाहिँ एउटा म्याच्योर्ड बनाउनु भयो। अन्तिममा एउटा परीक्षामा सबै फेल गराएर फेरि यो सबैलाई मानव शरीर दिँदै यहाँसम्म लिएर आउनु भएको छ। यो कुरा अहिले आएर रामपालजी महाराजले रहस्योद्घाटन गर्नुभयो कि त्यो समयको यो अहिलेसम्मको निरन्तर ह्युमन डेभलपमेन्टको फ्लो यहाँसम्म आएको छ। 64 लाखहरू अहिले जो हाम्रो अगाडि छन् यिनीहरूले नि पहिला रामपालजी महाराजलाई परमात्माको रूपमा चाहिँ दर्शन पाए, चिने र अहिले उहाँहरूको नजिकमा आए। यही फागुन 18, 19 र 20 गते सतलोक आश्रम धनुषामा आदरणीय सन्त गरीबदासजी महाराजको बोध दिवसको उपलक्ष्यमा हुन गइरहेको विशाल भण्डारा, रक्तदान, दाइजो रहित विवाह कार्यक्रमको सार्वजनिक रूपमा सम्पूर्ण देशवासीलाई निमन्त्रणा दिने तथा विकृतिहरूले ग्रस्त वर्तमान समाजमा आध्यात्मिक ज्ञानको चेतना जगाई समाजलाई कुलत, दाइजो प्रथा, बलि प्रथा, अन्धविश्वास, पाखण्डवाद जस्ता सामाजिक विकृतिहरूले अन्त्य गर्ने उद्देश्यले यो शोभायात्रा निकालिएको कुरा सन्त रामपालजी महाराजका अनुयायीहरूले जनाएका छन्। स्वच्छ सभ्य समाज निर्माण गरी धरतीलाई स्वर्ग बनाउनमा सन्त रामपालजी महाराज दिनरात प्रयत्नशील रहेको जानकारी पनि अनुयायीहरूले दिएका छन्। जुन ठाउँबाट पृथ्वीमा आएर अड्केका छन्, कालको लोकमा कैद भएका छन्, पुनः उनीहरू सतलोक जान पाउने छन्। निश्चित धर्मको मार्ग फलो गरेर पूजाको विधि एउटै छ, जाने बाटो एउटै छ, भगवान एउटै छ। तर हजारौं भगवान बनाइदिए, हजारौं बाटो बनाइदिए, हजारौं पूजा विधि चलाइदिए। यो सबैले गर्दा 84 लाखमा यहाँको इष्टले चाहिँ घुमाइराखेको छ। यसबाट निकाल्नको लागि म एउटा सन्तलाई पुनः त्यो ज्ञानलाई पुनर्जीवित गर्न ल्याउँछु भन्दा जुन 1774 सम्मत 1774 मा कबीर साहब गएको 250 वर्ष करिबमा उहाँ छुडानीमा एपियर हुनुभयो। त्यतिखेर एउटा गोठालाहरू त्यहाँ जम्मा भएका थिए। त्यसमध्येको एउटा 10 वर्ष बालक जसको नाम गरीबदास थियो, उहाँको लागि उहाँ आउनु भएको थियो। खासमा धनुषाको बेलाचापी स्थित सतलोक आश्रममा हुने महायज्ञमा निशुल्क मन्त्र दीक्षा, रत्नदान शिविर, दाइजो रहित आदर्श विवाह आदि कार्यक्रमहरूको आयोजना गरिने आयोजक संस्थाले जनाएको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। भएको छ विश्रामको विश्रामपछि उत्तर कोरियाद्वारा आज 4वटा क्रुज क्षेप्यास्त्रको परीक्षण जस्तोसुकै युद्धका लागि पनि तयार रहेको पुष्टि भएको केसियनको दावी। र आर्मी र मच्छिन्द्र केपी ओली कप राष्ट्रिय फुटबलको सेमिफाइनलमा प्रवेश, एनआरटी र चर्च बॉयज युनाइटेड पराजित। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। भैरहवा विमानस्थल सञ्चालन नगरी पर्यटन क्षेत्रमा गरिएको 40 अर्ब रुपैयाँ लगानी सुरक्षित गर्न एमाले सांसद वासुदेव घिमिरेले माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको शून्य समयमा सांसद घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले विमानस्थल निर्माण भएको 1 वर्ष पूरा हुँदा समेत पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको बताउनुभयो। उहाँले केही समय अघि हप्ताको 2वटा उडान भए पनि अहिले बन्द भएको बताउनुभयो। उहाँले भैरहवा विमानस्थल सञ्चालनमा भारतले अनुमति नदिएकाले उडान हुन नसकेको सञ्चार माध्यममा आएकाले त्यसका सम्बन्धमा सम्बन्धित मन्त्रालयले संसदलाई स्पष्ट जानकारी दिन माग गर्नुभयो। उहाँले विमानस्थल निर्माणसँगै निजी क्षेत्रले पर्यटन क्षेत्रमा गरेको 40 अर्ब रुपैयाँ भन्दा बढी लगानी सङ्कटमा परेको बताउनुभयो। हिमालयन र सिभिल ब्याङ्कको मर्जरपछि हिमालयन ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु भएको छ। शुक्रबार हिमालयन ब्याङ्कको प्रधान कार्यालयमा आयोजित एक विशेष समारोहबीच हिमालयन र सिभिल ब्याङ्क बीचका अध्यक्षले पानसमा दियो बालेर एकीकृत कारोबार सुरु भएको घोषणा गरेका छन्। सिभिललाई प्राप्ति गरेसँगै हिमालयन ब्याङ्क लिमिटेडको कुल पुँजी 34 अर्ब रुपैयाँ पुगेको छ। यस्तै ब्याङ्कको कुल निक्षेप 2 खर्ब 74 अर्ब रुपैयाँ पुगेको छ भने कुल कर्जा 2 खर्ब 50 अर्ब रुपैयाँ पुगेको छ। आगामी दिनमा ब्याङ्कलाई थप सबल र उत्कृष्ट बनाउने प्रतिबद्धता समेत ब्याङ्कले व्यक्त गरेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। विभागीय टोली त्रिभुवन आर्मी क्लब र मच्छिन्द्र फुटबल क्लब जारी केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा भएको दिनको पहिलो खेलमा आर्मीले न्युरो टिम एनआरटीलाई पेनाल्टी सुट आउटमा पराजित गर्दा आजै भएको दोस्रो खेलमा चर्च बॉयजलाई हराउँदै मच्छिन्द्र अन्तिम 4मा प्रवेश गरेका हुन्। एनआरटी र आर्मीले निर्धारित 90 मिनेट 1-1 गोल गरेपछि खेलको निर्णय ट्राई ब्रेकरबाट लिएको हो। पेनाल्टी सुटआउटमा 5-4 को रोमाञ्चक जित निकाल्दै आर्मी अन्तिम 4मा पुग्न सफल भएको हो। पेनाल्टी सुटआउटबाट अघिल्लो चरण प्रवेश गरेको आर्मीले साधोबाटो युथ क्लबसँग फाइनल प्रवेशका लागि फिट्नेछ। यस्तै आजै भएको दोस्रो खेलमा मच्छिन्द्र फुटबल क्लबले चर्च बॉयज युनाइटेडलाई 2-1 गोल अन्तरले हराउँदै अन्तिम 4मा पुगेको हो। मच्छिन्द्रलाई जिताउन प्लेयर अफ द म्याच चुनिएका कप्तान सुजल श्रेष्ठ र रञ्जित हिमाले 1-1 गोल गरे भने उपहार गोलबाट चर्च बॉयजले अग्रता छुट्याएको थियो। प्रतियोगितामा शनिबार आयोजक केपी ओली फुटबल क्लब र जावला खेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति चयनबारे दलहरू बीचको खिचातानी जारी, एमालेकै उम्मेद्वार राष्ट्रपति बन्ने अध्यक्ष ओलीको दावी, आफूले नै पाउनुपर्ने काङ्ग्रेसको अडान कायमै। आफ्नो ठाउँमा बस्न पूर्व राजा ज्ञानेन्द्रलाई मन्त्री मोदीको चेतावनी, देशमा गणतन्त्र आइसकेको भन्दै अझै पनि आफूलाई राजा नठान्न आग्रह।
मकवानपुरमा मच्चिएको हात्ती आतंक नियन्त्रण गर्न सरकारसँग सांसद बर्तौलाको माग। सर्वसाधारणको ज्यान जाँदा पनि सम्बन्धित निकायले वास्ता नगरेको आरोप। उत्तर कोरियाद्वारा आज 4वटा क्रुज मिसाइल परीक्षण जस्तो सुकै युद्धका लागि पनि तयार रहेको पुष्टि भएको केसियनको दाबी। र आर्मी र मत्स्येन्द्र केपी ओली कप राष्ट्रिय फुटबलको सेमिफाइनलमा प्रवेश। एनआरटी र चर्च बोइज युनाइटेड पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।